नि मित्रको हालखबर? ठिकै छ यार। अनि तिम्रो? मेरो पनि एकदमै ठिक छ। अनि बोयफ्रेन्डको बारेमा के छ? मेरो बोयफ्रेन्ड त यस्तो हेन्सम छ यार, यति राम्रो छोट्या छ, त्यस्तो छोट्या त कहीँ छैन होला। विश्वको नम्बर वान नै हो कि क्या हो? एउटा भन्छन् त सलमान खान, सलमान खान सुनेको छौ तिमीले? सुने भने किन नसुन्यो? हो त्यस्तै छ, त्योभन्दा पनि राम्रो छ। त्यस्तो त्यस्तो भने कति माया त छ म गर्न त दिदीलाई है, यस्तो माया गर्छ। अनि के छ नि अरू हालखबर? अरू ठिकै छ यार। अनि अनि तपाईँको आमामामा बोयफ्रेन्ड भएपछि त यस्तो रमाइलो लाइफ हुँदो रहेछ है, त्यति धेरै माया हुँदो रहेछ होइन? अनि त आमामा मेरो त छैन नि। तिम्रो लागि बोयफ्रेन्ड म खोजिदिन्छु नि त है। हो र साँच्चै हो, पल्लो गाउँको एकजना छोटा यति राम्रो छ है, यति धेरै पढेर आएछ, इमान्दार छ, काठमाडौँ गइकन मास्टर पढिकन आएछ, तिम्रो लागि ठिकै हुने हो। र त्यस्तो भएपछि त म पनि यसो सोचौँला है त। ए सोच्ने हो सोच्ने भन्ने होइन, लप लप पाडा पुरो हुँदैन र। अब त्यस्तो त कहिले पनि बसेकी छैन म त रिलेसनमा, अब के हुने हो? अब सुरु गर लप पार्न सुरु गर। आज मसलात म पानीमा मिसा खान, आज मसलात म झोलमा मिसा खान। ए त्यसो भनेपछि त मनमा आँट भएको, कोजीमा गाँठ भएको राम्रो छ भनेपछि त मैले पनि माया प्रेम लाउने सुरतार गरेँ ल। गरे हुन्छ नि, हुन्छ हुन्छ गरेको छ है। अब यसो घुम्नतिर जाउँ न त, परतिर बिस्तारै कुरा गर्दा है, टेन्सन पनि भइरहेछ म पनि जाउँ। तिम्रो गाउँमा त ए गाउँका एक नम्बर फटाहरू नि, एकदमै नराम्रो छन् दिदी। फटा भ्याल फाटो त जान्ने हो रे, ठाकुरको चेल रोकायो फाटो पक मुला फाट्या चिज भेटिगेल बुवा अब त अब यिनु फट्टा हुन्छ नि त साँच्ची भन्ने ल अब यिनु हता फडाउनु भयो। ल ठिक छ कामा त कालो हुँ त। कस्तो रमाइलो गाउँ लाग्यो मलाई त। अनि कस्तो राम्रो छ यता हेरेर है, अनि लास्टै रमाइलो लाग्यो। त्यहाँ तल त कस्तो झगडा भयो के, त्यहाँ ठुलो फाइट पर्यो होइन? अनि त्यहाँ त एकजना यति राम्रो केटा थियो खै, हामीले त चिनेनौँ, त्यहाँ आइकन हामीकन बचायो है, कहाँ गयो गाई। ए त्यस्ता धेरै भेटिन्छन् मुर्गा, भेटिन्छन् मुर्गा, कणे लागि मेरी दुर्गा, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मोर स्यान्दी सलाला, माया तिमलाई सम्झन्छु दिनको रात, मोर स्यान्दी सलाला। ए जे भने नि मतलबै गरेन, मतलबै गरेन, पछाड लगाए मेरो नारेन, माया पानको पात। हे दोहोरीमै मेटाउन तिर्सना, मेटाउन तिर्सना, मेरो साङ्गीतिक दर्शना, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मोर सन्धि सलाला। हे सम्मान देऊ त्यो तिम्रो गुणबाट, त्यो तिम्रो गुणबाट, सुन इन्ट्रो गरौँ साङ्गीतिक धुनबाट, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, म श्रेन्दी सलल।
हे राम्री केटी देखेको बल्ल देखेको बल्ल नाम नरेन्द्र थर चाहिँ हो मल्ल माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर स्यान्दी सालाला माया तिमलाई सम्झन्छु दिनको रात मर स्यान्दी सालाला हे सच्चा दिलमा मेरै नाम लेखेछौ तिमीले मेरै नाम लेखेछौ त्यस्तो राम्रो के चिज चाहिँ देखेछौ माया पानको पात मासु बिना रुच्दैन धानको भात कराली सलल हे सबै कुरा मैले लै जानेको मैले लै जानेको तेरो न्युटो बहुत निको मानेको माया पानको पात हे तिम्रो मन मैतिर सर्यो त सुनौ मैतिर सर्यो त अरू तिमीलाई के मन पर्यो त माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी सलोलो हे यो साथीले इसारा गर्यो त इसारा गर्यो त अब छिट्टै छुटिन पार्यो त माया पानको पात लौ पुई ठिकै छ खसड म खसड्कै पर्यो लौ ए त्यसो भने सर सर भन्छ भनेपछि भन्न लागेको थिएँ भने त्यसो भने हेर भन भन्ने सुरु गर्ने फेरि गफगाफ मात्र गरेर राख त्यो दिलमा लेखेछौ मेरो राम्रो के चिज चाहिँ मेरो न्योटो भन्न त्यसमा भन्दै के मेरो राम्रो के चाहिँ तिमीले मेरो नाइटो कति राम्रो देखेछौ भन्दैन हे मेरै नाम त्यो दिनमा लेखेछौ के चिज देखेछौ माया पानको पात कमिटी हुने रहनु हो भने हो त्यो ठिक हो त कमिटी त्यही भए त मैले बोलाएको छैन नि हजार रुपियाँ त माग्दैन नि बेलुका त्यही भएर मैले भन्ने अधिकार छ अरू तिमीलाई के मन पर्यो त भएन उल्टो भयो ल भन न गरौँ।